मटका सेन्ट्रलमा चियाको चुस्कीसहित म तपाईँहरूको होस्ट पिटर आइसकेको छु। आज पनि क्वेयर कमिटीको सपोर्टर्स, अलाइज अथवा क्वेयर कमिटीलाई नै रिप्रेजेन्ट गर्नको लागि आज मसँग हुनुहुन्छ मिस पिङ 2016, मिस इन्टरनेसनल क्विन नेपाल 2017, मिस युनिभर्स नेपालको फर्स्ट नेपाली ट्रान्स रिप्रेजेन्टेटिभ, साथसाथै ब्लू डायमन्ड सोसाइटीको एसआरएचआर प्रोग्राम एडभोकेट लामा। उहाँसँग आज धेरै कुरा म जान्ने कोसिस गर्नेछु, किनभने म पनि उहाँबाट इन्सपायर हुन्छु। एज आवर रिलेसन हाम्रो मम्मी छोरीको अझ एज अ मदर डटर भए पनि उहाँसँग म इन्सपायर हुनुका धेरै कारणहरू आज म जान्नेछु भने एज अ एडभोकेट उहाँले के गरिराख्नु भएको छ भन्ने पनि जान्ने कोसिस गर्नेछु। स्वागत छ एन्जलजी यहाँलाई मटका सेन्टरमा। थ्याङ्क यू सो मच। सो हामी दुईजना चाहिँ एज अफिसमा सँगै काम गर्ने भएकोले एकदमै क्लोज छु र मलाई उसको धेरै कुराहरू थाहा छ। सी कल मी अ मम्मी है। सो मटका सेन्टरमा चेयर्स गरौँ चियाको। तपाईँ मिस पिङ्क है? हजुर। 2016 त्यसपछि मिस इन्टरनेसनल, मिस युनिभर्स कस्तो रह्यो जर्नी? इट फिल्स नाइस। अनि सायद ब्युटी पेजेन्ट्सहरूमा धेरै कुरा पनि सिकेँ मैले। अनि पछि इट्स अ ग्रेट अपर्च्युनिटी भन्छु। सो एउटा इन्ट्रेस्ट हुन्छ कि म आफै पनि ट्रान्स वुमन भएकोले होइन, त्यो मिस नेपाल हेर्दाखेरि मलाई त्यो क्राउन लगाएर वाक गरेको त्यो होइन, अनि जब तिमीले स्टेजमा त्यो हिँड्दाखेरि चाहिँ मलाई रिप्रेजेन्ट गरे जस्तो त्यो चाइल्डहुडदेखि नै त्यो थियो। सुरुमा चाहिँ लाइक हुन्छ नि, आई थिङ्क आई वाज मोर हुन्छ नि, म धेरै नै इन्ट्रेस्टेड थिएँ यस्तो कुराहरूमा। बिकज लाइक हामीले हरेक कुरा म्यागजिन्सहरूमा हेर्दाखेरि, हरेक ठाउँमा हेर्दाखेरि साथीहरूलाई भन्थेँ कि मैले म चाहिँ यो म्यागजिनमा आउँछु फ्युचरमा, तिमीहरूले हेर्दै गर भनेर भन्थेँ कि। अनि त्यो एउटा एक तरिकाले आफू नै अलिकति फेमिनाइन भएर अनि आफूलाई धेरै ग्ल्यामर होइन हेर्दाखेरि वा कस्तो राम्रो मिस नेपाल यस्तो त्यस्तो ससाना कुराहरूले पनि आई वाज भेरी इन्ट्रेस्टेड के। अनि त्यही कुराले नि पहिला पनि म यसो हेर्थेँ कति राम्री हुन्छ नि, बिकज लाइक हाम्रो मिडियाले कस्तो उ गरिदिन्छ, पोर्ट्रे गरिदिन्छ भन्दाखेरि मिस नेपाल भनेको चाहिँ दिस इज अ पर्फेक्ट वुमन, अ काइन्ड अफ अ पर्फेक्ट वुमन, अ ब्युटिफुल वुमन भनेर गरिदिन्छ। अनि हु डजन्ट वान्ट टु बी कल्ड ब्युटिफुल एन्ड पर्फेक्ट। सो अनि त्यही माथि मी बिङ अ पर्सन वाज क्वेसनिङ माई जेन्डर आइडेन्टिटी, आई वाज अलवेज हुन्छ नि आई वान्ट बी द्याट पर्फेक्ट वुमन वान डे भनेर। And you identify as a perfect woman these days? I think for me I'm a perfect woman. के लाग्यो तपाईँलाई चाइल्डहुडमा तपाईँले देख्नु भएको मिस नेपाल्सहरू अथवा ब्युटी क्विन्सहरू अनि आफै इन्टरनेसनल स्पेसमा पनि जाँदाखेरि त्यो कस्तो हुँदो रहेछ? सुरुमा चाहिँ होइन त्यो अ काइन्ड अफ लाइक कस्तो ठुलो स्टेज है, कति ठुलो मान्छेहरू होइन, कस्तो फिल हुन्छ होला त्यहाँनिर। लाइक त्यो चाहिँ एउटा सपना नै थियो कि अब भनौँ सानो बेलामा चाहिँ आई युज्ड टु थिङ्क यो एउटा सपना हो होइन, त्यहाँ म पुग्दिनँ पनि होला तर यो सपनामा चाहिँ म एकचोटि चाहिँ जिएर फिल गर्न चाहन्छु भन्ने चाहिँ एउटा तरिकाको चाहिँ भावना चाहिँ थियो। तर त्यहीँ पुग्दाखेरि चाहिँ त्यही आफूलाई पिन्च गर्ने मोमेन्ट नै हुन्छ क्या। अनि पछि त्यहाँ पुगिसकेर त्यो सबै कुरा आफूले नै त्यो भोग्दाखेरि चाहिँ इट्स भेरी डिफरेन्ट आई वुड से है। अब जस्तै मिस पिङ्क र मिस इन्टरनेसनल क्विन भनेर त आफ्नै कमिटीको भयो, धेरै सजिलो पनि भयो होला तपाईँलाई होइन। त्यसपछि आएर तपाईँ मिस युनिभर्समा पनि, मिस युनिभर्स नेपालको पनि फर्स्ट नेपाली ट्रान्स वुमन जसले चाहिँ पार्टिसिपेट गर्नुभयो, कस्तो डिफ्रेन्ट पाउनुभयो ट्रान्सहरूको एउटा कम्युनिटीमा र एज अ सिसजेन्डर आइडेन्टिफाई गर्नुहुने कम्युनिटीमा दुईतिर रिप्रेजेन्ट गर्दा? आई थिङ्क यो ट्रान्स वाल आई डिड के मिस पिङ नेपाल त्यो चाहिँ एउटा it wasn't a competition जस्तो लाग्यो कि मलाई। I didn't feel like it was a competition rather than त्यो competitionमा चाहिँ त्यो particular pageantमा चाहिँ it was more about what you are getting out हुन्छ नि, what you are trying to हुन्छ नि it was basically space to voice your opinion होइन। अनि त्यहाँनिर चाहिँ आफूलाई लागेको कुराहरू अनि जस्तै मेनली चाहिँ त्यो पेजेन्टमा चाहिँ हामीले कसरी हिट गर्ने पब्लिकलाई, कति कुराहरू आफ्नो कम्युनिटीको कुरा चाहिँ खुलाएर चाहिँ कसरी हिट गर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर धेरै आउँछ। अनि प्लस यो मिस युनिभर्स गर्दाखेरि चाहिँ आई थिङ्क इट्स अ पेजेन्ट कि टिपिकल पेजेन्ट हो। यहाँ चाहिँ कसले जित्छ कसले हार्छ के हुन्छ भनेर त्यहाँ धेरै फोकस हुँदो रहेछ। त्यो डिफ्रेन्स चाहिँ मैले पाएँ। अनि प्लस अ सेन्स अफ फ्यामिली फिल हुन्छ मिस पिङ जाँदाखेरि चाहिँ, बिकज यु हेभ दिस अल पिपल हु हेभ गन थ्रु द सेम थिङ इन लाइफ होइन, अल ट्रान्स पिपल रादर बिट ऊ बाहिर कम्युनिटी बाहिर काठमाडौँभन्दा बाहिरबाट आए पनि हामीले एक तरिकाले एउटा लाइफ जिएको छौँ कि सँगै। सो त्यस कारणले चाहिँ सेन्स अफ फ्यामिली फिल हुन्छ, काइन्ड अफ हुन्छ नि, हामीले नचिने पनि एकअर्कालाई चाहिँ वी नो इच अदर टाइपको ऊ आउँछ। तर जब मिस युनिभर्समा गएँ इट वाज क्वाइट अलिकति डिफ्रेन्ट फर मी बिकज लाइक
me being introvert myself, म धेरै चाहिँ open up हुन सक्दिनँ क्या मान्छेलाई अनि I might come as very intimidating while people first meet me and they would of course tell me maybe I have attitude or something. That it just my face and I'm like very introvert. I can't talk with people. So it was very hard for me to adjust and blend in the environment. But later on, the girls were very friendly. But yeah, I felt like family in there too. Okay. स्टिल केही छ अझै पनि यो हुन्छ नि अब तपाईँ अफिस ब्लू डायमन्ड सोसाइटीमा काम गर्दै हुनुहुन्छ मिडियामा हुनुहुन्छ त्यसपछि आएर प्याजेन्ट गर्ल भन्न मिल्छ मिल्छ होला सो एनी प्लान्स फेरि मिस युनिभर्समा जाने अथवा कुनै प्याजेन्टमा चाहिँ कम्युनिटीलाई भन्दा पनि एज अ हु आई एम भनेर रिप्रेजेन्ट गर्ने केही छ प्लान तपाईँको या स्योर आई थिङ्क त्यही नै हो आई वाज क्वेसनिङ माइसेल्फ पहिलेदेखि नै लाइक आफ्टर आई डिड मिस युनिभर्स आई वाज मोर फोकस्ड अन लाइक रिप्रेजेन्टिङ माई कम्युनिटी त्यता चाहिँ होइन सो इफ आई एभर डिड नेक्स्ट प्यासन आई विल रिप्रेजेन्ट माइसेल्फ फर्स्ट एन्ड देन माई कम्युनिटी भन्ने चाहिँ छ सो मैले देखेको अथवा मैले थाहा पाएको कुरा चाहिँ के भनेदेखि तपाईँले एमएरो हजुर गर्नुभयो टु है एमएरो हजुर 3 गर्नुभयो अनि त्यहाँ हाम्रै कम्युनिटीले पनि के कुरा भनिरहेको थियो भने एन्जलले त्यो खेल्यो होइन तपाईँको एउटा क्लिप एकदम भाइरल पनि भएको थियो है त्यो क्लिप खेल्यो तर तपाईँको भोइस ओभर चाहिँ अरूले गर्नुभयो एन्जललाई दिनुपर्थ्यो भन्ने कुरा पनि भयो भने एमएरो हजुर 4 मा पनि एउटा ठुलै कन्ट्रोभर्सी भयो त्यसमा तपाईँले लिड लिएर काम पनि गर्नुभयो त्यसलाई कसरी हेर्नुहुन्छ अब इफ यु आस्क मी पर्सनल्ली होइन आई वाज मैले भने नि म रादर देन म आफूलाई रिप्रेजेन्ट गर्दा भन्दा नि मैले कम्युनिटीलाई रिप्रेजेन्ट गरिरहेको थिएँ अनि जुनेली वाज समन हु कुड बिलोङ फ्रम अ ट्रान्स कम्युनिटी अनि यो स्टिरियोटाइप पनि छ कि ट्रान्स वुमेन हेज भेरी म्यान्ली भोइस भनेर होइन नो इट्स लाइक अ कमन स्टिरियोटाइप अनि पछि त्यो मुभीमा चाहिँ खास के भयो भन्दाखेरि आई वान्टेड टु रिप्रेजेन्ट अ लार्ज हुन्छ नि मास अफ ट्रान्स वुमेन अनि त्यस कारणले चाहिँ it was not my decision to like हुन्छ नि put other people on the voice over मेरो सोल डिसिजन थिएन र मलाई सोध्नु पनि भएको थिएन तर उहाँले चाहिँ के भन्नुभएको थियो भने क्यान यु टक मोर अलि म्यास्कुलिन वेमा भनेर भन्नुभएको थियो मलाई होइन बिकज मेरो स्वर जहिले पनि हेज बिन लाइक दिस बट दे वान्टेड मोर म्यास्कुलिन स्वर के अनि इन अ वे आई थट आई एम इन अ मिडल अफ दिस है किनकि जुनीलाई हेरिकन चाहिँ कतिजना यस्तो ट्रान्स वुमेनहरू पनि हुनुहुन्छ एउटा मास लार्ज ट्रान्स वुमेन पनि हुनुहुन्छ जो हु हेज हुन्छ नि अ काइन्ड अफ एउटा इन्सिक्युरिटी आफ्नो विक भोइसले कारणले तर जुनीली इज अ क्यारेक्टर जसले चाहिँ त्यो मासलाई चाहिँ रिप्रेजेन्ट गर्छ के सो त्यस कारणले चाहिँ त्यो हेरिकन चाहिँ इट्स अ भेरी पोजिटिभ रोल तर अर्कोतिर हेर्नुभयो भने चाहिँ इट्स अ स्टिरियोटाइप तपाईँ त्यस्तो तपाईँलाई स्पेस दियो एमएहरू 3 ले अनि 4 मा त्यो भयो त्यसलाई चाहिँ कसरी लिनुहुन्छ आई थिङ्क इट्स हुन्छ नि मलाई चाहिँ पर्सनली के लागेको छ भन्दाखेरि 4 चाहिँ इट वाज काइन्ड अफ रस अनि मलाई एकचोटि कल पनि आएको थियो सो वेयर डुइङ कन्टिन्युटी सिन फर दिस पहिलाको क्यारेक्टरसँग हजुर पहिलाको क्यारेक्टरसँग चाहिँ कन्टिन्युटी गर्ने भनेर भन्नुभएको थियो अनि आफ्टर द्याट आई डिन्ट गेट एनी कल्स अनि पछि चाहिँ दे डिड हुन्छ नि ब्रट अफ अ क्वेयर क्यारेक्टर बट इट वाज भेरी स्टेरियोटाइपिकल एन्ड एकदमै हाइपर सेक्सुअलाइज राइट अनि त्यस कारण चाहिँ यो चाहिँ आई कुडन्ट फ्यादम द्याट फ्याक्ट बिकज त्योभन्दा अगाडि मुभीमा म पनि थिएँ अनि प्लस उहाँसँग रिसोर्सेसहरू पनि थियो कि यो अब फोनमा यस्तो क्यारेक्टर ल्याउने हो भने चाहिँ सो वी नो दिस इज काइन्ड अफ पर्सन हामीले गएर चाहिँ कन्सल्ट गरौँ कि सो हामीले अर्को फोनमा चाहिँ यो क्यारेक्टरलाई चाहिँ यसरी पोर्ट्रे गर्दा कस्तो हुन्छ भनेर उहाँले सोध्न सक्नुहुन्थ्यो र त्यो बाटो पनि थियो तर त्यो उहाँले चाहिँ एक तरिकाको एफोर्ड गर्नु भएन सो आई वाज काइन्ड अफ स्याड तर कति कुरामा चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ वी हेभ ग्रोन अप इन दिस काइन्ड अफ सोसाइटी वेयर दिस काइन्ड अफ थिङ्स हाइपर सेक्सुलाइजेसन अफ क्वेयर पिपल अनि पछि मिस इन्फर्मेसन अफ क्वेयर पिपल इज भेरी नर्मलाइज कि सो त्यस कारणले चाहिँ उहाँहरूले सोच्नुभयो होला दिस इज नर्मल आई थिङ्क वी क्यान डु द्याट अल्सो भनेर चाहिँ गर्नुभयो इन अ काइन्ड अफ वे इट्स अ कमर्सियल मुभी एट द एन्ड अफ द डे दे वान्ट इज ब्याङ्क मनी इन द ब्याङ्क राइट सो त्यस कारणले चाहिँ कमर्सियल वेमा उहाँले सोच्नु भयो होला अनि त्यही भएर फनी वेमा राखिदिनु भयो होला तर इट्स अ भेरी सेन्सिटिभ टपिक्स अहिले चाहिँ पहिला पनि थियो सो त्यस कारणले चाहिँ उहाँले नसोधिदिनु हुँदा चाहिँ आई वाज हर्ट तर पछि चाहिँ with the bless of God and everything, we have social media. त्यहाँबाट चाहिँ आफ्नो voice, me and a joint of young people, we had this joint voice हुन्छ नि against this kind of your particular character. It was very हुन्छ नि kind of queerphobic. You shouldn't do that. भनेर हामीले आफ्नो opinion राख्यौँ अनि त्यसपछि I think it was a good thing that Suana हुन्छ नि later on हुन्छ नि address this fact कि okay so this is what we have done is very bad and we apologize for that thing because के हुन्छ भने कति कुराहरूमा चाहिँ I have seen some of my friends कि कति कुराहरू indirectly mistakenly अब थाहा नपाएर कतिले भनिरहेको हुन्छ अनि we try to हाम्रो साथीहरू चाहिँ try to be very aggressive कि aggressive activism मा गएर चाहिँ to attack that people and I think it's not the solution of that problem कि हामीले चाहिँ राम्रोसँग कतिपय कुराहरूमा उहाँलाई थाहा पनि हुँदैन कि यस्तो कुराहरू छ हामीसँग राम्रोसँग सम्झायो भने
अफकोर्स हाम्रो केसमा भए चाहिँ उहाँले अपोलोजाइज गर्नुहुन्छ र अफकोर्स नेक्स्ट मुभीमा चाहिँ होपफुली राम्रो क्वेयरको एउटा क्यारेक्टर चाहिँ ल्याउनुहुन्छ उहाँले भन्ने आई चाहिँ हाम्रो आशा छ। होप एन्जलजीको यही कुरा सुन्दै एमिर हजुर 5 आयो भने एन्जललाई एकदम राम्रो पोजिटिभ वेमा राख्नुहुनेछ। उहाँले भन्नुभएको या एनी क्वेयर पिपल एन्ड वी आर अलवेज ओपन फर सजेसन। यस, अनि हामीसँग त्यो क्यापेसिटी पनि छ मुभीमा खेल्ने। त्यति मात्र नभनेर एन्जललाई म ब्रेकमा जानु अघि यहाँहरूलाई सोसियल मिडियाको पावर कति छ भनेर पनि एन्जलले भनिसकेको छ। ब्रेकपछि यहाँहरूलाई उहाँको अरू पनि कुराहरू भनिदिने छु। सो टाइम फर ब्रेक। मटका सेन्टर। ब्रेकपछि फेरि पनि स्वागत छ। मसँग हुनुहुन्छ एन्जल लामा, यङ ब्युटिफुल क्वेयर कम्युनिटीको एक्टिभिस्ट। सबै मान्छे इन्डिभिजुअल चोइस र आफ्नो प्रिफरेन्स अनुसार हिँड्छ, हामीले एउटै बक्समा नराखौँ होइन। सो अहिले चाहिँ एउटै बक्समा राख्ने चलन धेरै छ, फिमेल भन्ने बित्तिकै वुमेन भन्ने बित्तिकै यो हो भनेर। सो यसलाई चाहिँ कसरी लिनुहुन्छ? सो या आई थिङ्क इट्स भेरी स्याड द फ्याक्ट द्याट हामी वुमेनको इन्टरसेक्सनालिटी चाहिँ बुझ्दैनौँ कति कुराहरूमा होइन। नट लेट अलोन नट बिङ अ फ्याक्ट हुन्छ नि, लाइक हामीले चाहिँ वुमेन भनेर आइडेन्टिफाई गर्दाखेरि मेनली चाहिँ अब वुमेन इन डाइभर्सिटी के अरे डाइभर्सिटी कास्ट र रिलिजनको मात्रै कुरा गर्छौँ, तर वुमेनभित्र पनि डाइभर्सिटीमा ट्रान्स वुमेनहरू पनि हुनुहुन्छ र साथसाथै हायर क्लास, लोवर क्लास, पिपल लिभिङ इन सिटी एरिया, पिपल लिभिङ इन रिमोट एरिया हुन्छ। अब यसलाई चाहिँ तपाईँले कसरी कति प्रब्लम्स इस्युजको एक्टिभिजम तपाईँले गर्नुहुन्छ भने होइन, अब फर इक्जाम्पल काठमाडौँ सिटी एरियामा बसिरहेको वुमेनलाई चाहिँ फर एजुकेसनको लागि एक्टिभिजम गर्नु पर्दैन, बिकज काठमाडौँ सिटीमा प्रशस्त मात्रामा एजुकेसन र शिक्षा छ। तर तपाईँ कुनै एउटा रिमोट एरियामा गएर चाहिँ हुम्ला जस्तो फर इक्जाम्पल हुम्ला जस्तो गाउँमा गएर चाहिँ त्यहाँनिर शिक्षाको एक्टिभिजम चाहिँ त्यहाँ एकदमै जरुरी छ वुमेनभित्र पनि होइन। वुमेनभित्र पनि दलित महिलाहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो हरेक एक्टिभिस्ट जसले चाहिँ वुमेनको मात्रै नभइकन चाहिँ हरेक कुराको एक्टिभिजम गर्नुहुन्छ नि, त्यो भित्रको विविधतालाई चाहिँ बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। तपाईँले हुम्ला भनिराख्दा मेरो मनमा अघिदेखि दिमागमा आइरहेको थियो कि हुम्ला म पनि गएको थिएँ कामले गर्दा, एकदमै गाह्रो भएको थियो। के कामको लागि जानुभएको थियो र कसरी त्यो कामलाई सक्सेस गरेर आउनुभयो त्यसको बारेमा अलिकता भनिदिनु। सो फर्स्टमा चाहिँ के भएको थियो भन्दाखेरि खासमा हाम्रो एकजना साथी हुनुहुन्छ अविन गतराज भन्ने, अनि सेभ द चिल्ड्रेन चाहिँ एउटा पाइलट प्रोजेक्टको लागि चाहिँ ओपन कल गरिरहेको थियो प्रपोजलको लागि, अनि उहाँले चाहिँ राख्नु भएको रहेछ द ड्रिम अफ 50-50 भनेर। अनि त्यसमा चाहिँ इट वाज अबाउट क्लाइमेट जस्टिस के, सो वातावरण जस्टिसको लागि थियो, परिवर्तनको बारेमा चाहिँ त्यो कसरी चाहिँ हामीले वातावरण परिवर्तन हुन चाहिँ हामीले के गर्नुपर्छ र यसले मानव उसलाई चाहिँ कसरी हानि गरिरहेछ भन्ने कुरामा चाहिँ त्यो मेनली थियो। र म चाहिँ धेरै पहिला अब एज अ बिङ क्वेयर पर्सन होइन, नेपालमा बेसिक राइट्स पनि छैन नि त हामीसँग, सो त्यस कारणले चाहिँ म धेरै फोकस चाहिँ क्वेयर राइट्स र ह्युमन राइट्समा मात्रै थिएँ। र यो कुरा चाहिँ क्लाइमेट जस्टिसको कुरा आयो नि, म एकदमै इन्ट्रिग भयो कि, बिकज मैले यसरी सोचेँ क्लाइमेटले त छुटाउँदैन नि त यो केटा हो यो केटी हो र यो क्वेयर हो भनेर चाहिँ, यसले त सबैलाई इफेक्ट गर्छ। सो त्यस कारण चाहिँ इट्स भेरी इम्पोर्टेन्ट द्याट वी अल एज अ जोइन्ट भोइस चाहिँ हामीले एक्टिभिजम गर्नुपर्छ भनेर। अनि सो वेन अविन अप्रोच्ड मी आई वाज भेरी ओपन टु दिस आइडिया। अनि त्यसपछि द ड्रिम अफ 50-50 चाहिँ किन भन्यो भन्दाखेरि चाहिँ द 150 बिङ 50वटा सोलर प्यानल अनि 150 बिङ 50वटा रुख, अनि त्यो चाहिँ हामीले हुम्लाको एकदमै एउटा विकट गाउँमा चाहिँ प्लान्ट गर्ने दिने भनेर चाहिँ हाम्रो प्लान्स थियो। अनि म काठमाडौँमा बसेको, काठमाडौँमै जन्मेको र हुर्केको हुन्छ नि एउटा ट्रान्स वुमेन हो होइन। अनि मलाई थाहा छैन, म काठमाडौँ त बाहिर गएको छु होला, तर एकदमै लग्जरी प्लेन र गाडीबाट गएको छु कि। अनि हुम्ला जस्तो एकदमै विकट ठाउँमा चाहिँ मैले सोचेँ प्लेनबाट जाने होला, गाडी पाइन्छ, गाडी गएर त्यहाँ गाउँमा गएर बाँडेर आउने मात्रै होला भनेर सोचेको थिएँ। त अनि हामीलाई केही आइडिया पनि थिएन कि हुम्लाको कुन गाउँमा के गर्ने भनेर। अनि फर्चुनेटली जुन हामीले राइट नाउ फेज 1मा काम गरेका थियौँ नि, त्यहाँको चाहिँ एउटा सिडिएस समथिङ, हजुर सिडिएसको मुभको चाहिँ हामी अर्गनाइजेसनसँग कनेक्ट थियौँ। अनि उहाँको लागि चाहिँ मैले कल गरेर भने अजाजीलाई कल गरेँ, यस्तो यस्तो प्लान्सहरू छ होइन, यस्तो हजुरले कोअर्डिनेट गरिदिनु पर्ने हुन्छ भने हामी त्यहाँ गयौँ। अनि गइसकेपछि चाहिँ हामीले त्यहाँ चाहिँ रियल र एक्सपिरियन्स पायौँ कि, त्यहाँ गएर मुगु बजारमा झऱ्यो जाने बेलामा, अनि त्यहाँ गाउँमा गयौँ, गाउँको 6 घन्टाको बाटो हेर्नुहोस्, अनि 2टा पाङ्ग्रा मात्रै अट्ने, तल हेर्नुभयो भने कर्णालीको खोला, माथि हेर्नु भने भिड छ। सो दुवैपट्टि केही तलमाथि भयो भने हामी सिद्धियो भने नै त्यो ऊ छ कि। अनि त्यो मेनली चाहिँ मलाई चाहिँ के को त्यो जर्नीबाट फर्किँदाखेरि चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि चाहिँ
म काठमाडौँमा बसेर जुन एक्टिभिजम गर्छु होइन काठमाडौँ एक्टिभिजम गर्छु अब यदि कसैले मलाई प्रश्न सोध्नुभयो भने चाहिँ अहिले क्वेयर पर्सन र एलजिबिटिक्यू पर्सनको चाहिँ के छ स्थिति भन्यो भने मैले पहिला के भन्थेँ भने एकदमै राम्रो छ अहिले एक्सेप्टेन्स छ अहिले त एकदमै राम्रो छ भनेर भन्थेँ कि तर मैले चाहिँ कहिले पनि त्यो इन्टरसेक्सनल पर्सपेक्टिभबाट हेरेकै छुइनँ रहेछ कि त्यो हुम्लाको 6 घन्टाको अब गाडीबाट गयो भने प्लेनबाट नगयो भने गाडीबाट गयो भने 4 घन्टाको 4 दिनको बाटोमा बस्ने त्यो क्वेयर पर्सनको चाहिँ एक्सपिरियन्स कति डिफ्रेन्ट होला त मबाट अब मैले त सबैको लागि बोलिरहेको थिएँ काठमाडौँमा मान्छेले प्रश्न सोध्दा तपाईँ जस्तो यहाँ इन्टरभ्यूमा बोलाएर प्रश्न सोद्धाखेरि तर मैले चाहिँ कहिले पनि इन्टरसेक्सनल वेमा चाहिँ सोचेको रहेन रहेछु भनेर मलाई त्यहाँबाट चाहिँ रियलाइज भयो अनि आई थिङ्क इट वाज द मोस्ट हुन्छ नि म हुम्ला गएर फर्किँदाखेरि आई वाज नट द सेम एन्जल द्याट आई वाज बिफोर भन्न चाहन्छु मलाई यो प्रश्न जान्न मन लाग्यो किन सोलर प्यानल र रुख मेबी तपाईँहरूले एजुकेसनमा गर्न सक्नुहुन्थ्यो होला होइन तपाईँले अथवा हुन्छ नि त्यहाँको महिलाहरूको हुन्छ नि स्थिति वाइ सोलर प्यानल सो हाम्रो मेन के अरे प्रोजेक्टको मेन उद्देश्य भनेको क्लाइमेट जस्टिस थियो अनि सोलर प्यानल भनेको एकदमै एउटा सस्टेनेबल एनर्जी हो होइन अनि आई थिङ्क इट्स नट भेरी टक्ड अबाउट सब्जेक्ट अनि सोलर प्यानल्सले चाहिँ जुन एउटा हुन्छ नि उहाँलाई चाहिँ एउटा उज्यालो दिने र सँगसँगै त्यहाँ चाहिँ मैले के देखेँ भने धेरै जस्तो रुख काट्ने होइन बालबालिका ससाना बालबालिकाहरू अनि हाम्रो मेन टार्गेट सोलर प्यानल बाँड्ने भनेकै त्यहाँको दलित महिलाको समूहहरूलाई थियो होइन त्यहाँको अन्डर प्रिभिलेजको नि एकदमै अन्डर प्रिभिलेज मान्छेहरूलाई थियो अनि सो त्यस कारणले चाहिँ हामी त्यहाँ जाँदाखेरि चाहिँ मैले आफै नै रियलाइज गरेको थिएँ कि अनि हस्पिटल जानलाई तपाईँ नेपालगञ्जको लागि 2 दिनको गाडीको बाटो जानु पर्थ्यो भनेपछि त्यो ठाउँमा पहिरोले पोल पनि भत्किने बत्ती राख्यो भने पोल पनि भत्किने त्यो ठाउँमा चाहिँ आई थिङ्क इट सोलर प्यानल वाज समथिङ द्याट वाज भेरी फिजिबल फर दोज पिपल सो त्यस कारणले चाहिँ सिडिएस पार्कसँग त्यहाँको मान्छेसँग कुरा गर्दाखेरि पनि सोलर प्यानल चाहिँ आई थिङ्क इट विल बी भेरी हेल्पफुल भनेर हाम्रो अगाडि चाहिँ एउटा केस स्टडी पनि थियो जो चाहिँ एउटा आई थिङ्क सी वाज अ 13 years old गर्ल उसले चाहिँ पहिला उसको घरमा चाहिँ सोलर प्यानल थिएन र उसलाई पढ्न पनि मुस्किल भइरहेको थियो रातिको अवस्थामा र प्लस आफ्नो दिनचर्या बिताउनलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो र त्यस कारण चाहिँ उहाँले रुखहरू काटिरहनु भएको थियो अनि रुख काटेपछि हामीलाई थाहा नै छ क्लाइमेट चेन्ज हुन्छ र प्लस एफोरेस्टेसनले चाहिँ हुन्छ नि डिफरेस्टेसनले चाहिँ ठुलो चेन्ज ल्याउँछ क्लाइमेटमा सो त्यस कारणले चाहिँ हाम्रो मेन फोकस सोलर प्यानल थियो अहिलेको लागि अनि त्यस कारणले चाहिँ केस स्टडी भइसकेपछि पनि हामीले पछि आएको त्यो केस स्टडीबाट पनि हाम्रो लाइक यु क्यान गो एन्ड सी आवर भिडियोज अन युट्युब इको वारियर्स एट इन्स्टाग्राम अनि पछि युट्युबमा पनि चाँडै आउँछौँ टिकटकमा इको वारियर्स छ यु गाइज क्यान फलो इको वारियर्स नेपाल है सो त्यहाँ पनि भिडियोजहरू छ यु गाइज क्यान गो वाच अनि सो या मेनली हाम्रो बेस चाहिँ रिसर्च अनि मोर त्यहाँको जुन पर्टिकुलर अन्डर प्रिभिलेज मान्छेलाई चाहिँ के चाहिएको छ भन्नेमा चाहिँ बेसमा चाहिँ थियो के बिचा यो तपाईँको काम र यो साहसलाई हामी धन्यवाद भन्न चाहन्छौँ भने गुड लक फेरि यस्तै काम गर्दै गर्नु होला उहाँको इको वारियर टिकटक इन्स्टा र फेसबुक पनि हेर्दै गर्नु होला फेरि टाइम भएको छ ब्रेकको म छु एन्जलसँग फेरि पनि स्वागत छ मटका सेन्ट्रलमा म छु एन्जलसँग यसरी यति मजाले बोल्ने अथवा तपाईँले जुन हिसाबले आफूलाई प्रेजेन्ट गर्नुहुन्छ यो ग्रुमिङ कहाँबाट पाउनु भयो सुरु पब्लिक स्पिकिङ स्किल्स चाहिँ सुरुमा मैले रिकल गर्दाखेरि चाहिँ पहिला स्कुलमा हाम्रो के हुन्थ्यो भने एसेम्ब्लीमा मर्निङ एसेम्ब्लीमा लाइन बस्दाखेरि चाहिँ हाम्रो जहिले पनि एउटा क्लासबाट पर्टिकुलर क्लासबाट चाहिँ 4 जना आएर थट्स अफ द डे न्युज अनि सबै भन्थ्यो कि अनि मलाई चाहिँ त्यतिखेर थट्स अफ द डे भन्ने चाहिँ एउटा हुन्छ नि लाइन कोड भन्ने थियो कि डेको लागि अनि म गएको थिएँ भन्नलाई अनि मैले भनिसकेपछि चाहिँ म क्लासमा फर्केर आउँदाखेरि चाहिँ एउटा म्याम आउनुभयो कि अनि म्याम आएर चाहिँ नि मलाई ओ इट वाज यु आई थट इट वाज दिस गर्ल भनेर उहाँले एउटा केटीलाई पोइन्ट गर्नुभयो इन्डिरेक्टली उहाँले के भन्न खोज्नु भएको थियो भने आई साउन्डेड भेरी फेमिनाइन इन द्याट माइक भनेर सो फ्रम द्याट डे अन आई हुन्छ नि आई वाज भेरी डिमोटिभेटेड टु गो अन स्टेज अनि पछि स्पिक पब्लिकली because त्यतिखेर त I was confused about my gender identity and I was presenting myself as a male. So त्यस कारणले चाहिँ I was very demotivated त्यतिखेर तर पछि जाँदै गर्दा चाहिँ I told you I met so many beautiful people such as you Peter Z right अनि of course like Pinky Mama Bhumika जी they were very हुन्छ नि vocal about their rights अनि I think मेरो फर्स्ट इन्टरभ्यू नै तपाईको थियो होला तपाईको अनि पिङ्की जी अनि पछि भूमिका जीको कान्तिपुरमा थियो होला सायद हैन अनि या नो त्यस्तो हुँदैन बट लाइक मेरो फर्स्ट इन्टरभ्यू मैले देखेको नै त्यही थियो अनि आई वाज लाइक हुन्छ नि एक तरिकाले मैले रिलेट गरिरहेको थिएँ कि यति म हुन्छ नि म एउटा कम्युनिटीको मान्छे उहाँ पनि हुनुहुन्छ एउटै कम्युनिटीको मान्छे यति भोकल चाहिँ कसरी यो मान्छेहरू द कन्फिडेन्स लेभल हरेक कुरा चाहिँ मैले त्यतिखेर आफूलाई दास्थेँ कि अनि वेन आई केम मैले भने हजुरलाई ब्युटी प्याजेन्टमा चाहिँ एक तरिकाले चाहिँ वान अफ द गुड थिङ अब ब्युटी प्याजेन्ट इज द्याट दे विल ग्रुम यु पब्लिक चाहिँ स्पिक कसरी गर्ने बडी ल्याङ्ग्वेज हरेक कुरामा सो त्यस कारणले चाहिँ यी ससाना कुराहरू प्लस आफूले कति भोगेको कुराहरू कि मनमा त छ नि त एक्सपिरियन्सहरू आई कम फ्रम भेरी लोवर मिडल क्लास
yeah, lower middle class family. My parents had never seen school in their life, so त्यो पर्सपेक्टिभबाट चाहिँ म स्कुलमा देखिले भोगेको कुरादेखि लिएर मेरो फ्यामिलीको पर्सपेक्टिभबाट भोगेको कुराहरू चाहिँ सबै कुराहरू चाहिँ पछि मैले मिक्स गरेर हजुरहरूलाई देख्दा चाहिँ हजुरहरू यस्तो भोकल हुनु भएको देख्दाखेरि चाहिँ आई थिङ्क अ काइन्ड अफ वे आई लर्न इन अ वे आई वाज फोर्स टु लर्न दिस भनौँ सो पब्लिक स्पेस त्यहाँ चाहिँ कस्तो छ अहिले पनि ट्रान्स वुमेनलाई हेर्ने पर्सपेक्टिभ अथवा तपाईँ कहीँ गएर बोल्नुहुन्छ कुनै रेस्टुरेन्टमा जानुहुन्छ होइन अथवा कलेज जाँदाको कुराहरूलाई अलिकति रिलेट गरौँ सो कलेजको कुरा गर्दाखेरि चाहिँ कलेजको ऊहरू टिचर्सहरूदेखि हरेक कुरा चाहिँ दे आर भेरी पोजिटिभ म पढ्ने कलेजमा एन्ड आई स्टडी इन केएनके कलेज न्यू बानेश्वर अनि त्यहाँ चाहिँ मलाई स्कलरसिप पनि दिनुभएको थियो 11 र 12मा अनि ब्याचलर्स आइम स्टडिङ सेकेन्ड इयर इन बिएसडब्ल्यू अहिले होइन पहिला मेरो 2 इयर्स ग्याप भएको थियो बिकज अफ माई ट्रान्जिसन अनि त्योभन्दा अगाडिको कलेजमा चाहिँ आई ड्रप्ड आउट बिकज आई कुडन्ट टेक द बुलिङ फ्रम पिपल होइन अनि प्लस टिचर्स एन्ड एभ्रिथिङ म त्यहाँ चाहिँ एकदमै गाह्रो भएको थियो मलाई बिकज दे कुडन्ट अन्डरस्ट्यान्ड मी एन्ड आई कुडन्ट अन्डरस्ट्यान्ड देम के सो त्यस कारणले चाहिँ इट वाज भेरी हार्ड फर मी टु फिट इन सच प्लेस अनि त्यो लर्निङको त कुरै नै आएन सो त्यस कारण चाहिँ आई ड्रप्ड आउट आई टुक माई ट्रान्जिसन टाइम अनि वान आई वाज कन्फिडेन्ट एन्ड रेडी इनफ आई केएनके कलेजले आफै अप्रोच गर्नुभयो सो यु क्यान स्टडी भनेर अनि केएनकेमा चाहिँ इट वाज भेरी पोजिटिभ इन्भाइरोमेन्ट आई वुड से सो इट इज भेरी पोजिटिभ आउटलुक छ अहिले तर स्टिल देयर इज लट अफ हुन्छ नि वर्क्स टु डु बिकज अस्ति भर्खर चाहिँ एउटा के स्टोरी आएको थियो भन्दाखेरि आई थिङ्क एलन दाई क्यान एग्री विथ मी अन दिस अल्सो हाम्रो एकजना साथी हुनुहुन्थ्यो लेस्बियन साथी सी केम फ्रम नेपाली नै हुनुहुन्छ तर उहाँले सिडनीमा बसेर चाहिँ काठमाडौँमा पर्टिकुलरली एउटा क्लब म नामले लिन्छु एलओडी क्लब जानुभएको थियो उहाँ होइन अनि उहाँ चाहिँ एकदमै ट्रान्स म्यास्कुलिन प्रेजेन्टिङ पर्सन हो कि उहाँ जन्मिँदा उहाँ लेस्बियन एज अ वुमेन सिस वुमेन भए पनि ट्रान्स म्यास्कुलिन चाहिँ उहाँले आफूलाई प्रेजेन्ट गर्नुहुन्छ सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँले योनि लिएर जन्मे पनि महिला भए पनि उहाँले चाहिँ आफूलाई चाहिँ एकदमै म्यास्कुलिन वेमा पुरुषको जस्तो कपडा लगाएर चाहिँ प्रेजेन्ट गर्नुहुन्छ सोसाइटीमा सो त्यस्तो उहाँ चाहिँ वासरुम युज गर्नुभएको थियो अनि उहाँ चाहिँ लेडिज वासरुम जानुभएको थियो अरे अनि एक दुईचोटि जाँदा चाहिँ के भन्नु भन्यो अरे पछि जाँदाखेरि चाहिँ क्वेसन गर्नुभयो अरे एकदमै त्यो क्वेसन पनि ह्युमिलेटिङ तरिकाले हुन्छ नि जस्तो तपाईँले हुन्छ नि तेरो बाउको टाउको र हजुर बाउको शिर भन्नेमा डिफ्रेन्स हुन्छ नि त्यस्तै कारणले चाहिँ उहाँलाई तेरो बाउको टाउको नै भन्नुभएको रहेछ कि एकदमै ह्युमिलेट फिल भयो अरे कि उहाँलाई चाहिँ अनि सो त्यस कारणले यस्ता यस्ता ससाना कुराहरूले चाहिँ म स्टिल पनि क्वेसन गर्छु कि म के अरे काठमाडौँको स्पेसेसमा चाहिँ क्वेयर पर्सनहरूलाई चाहिँ कता कता सेफ छ र कता कता सेफ छैन सो मी बिङ अ ट्रान्स वुमेन माइसेल्फ होइन मैले चाहिँ सोच्नुपर्छ म कुनै रेस्टुरेन्टमा कुनै क्लब्समा कुनै पनि इन्स्टिट्युसनमा गयो भने चाहिँ सो यो पर्सनले चाहिँ मलाई कसरी लिन्छ त्यहाँ गएर चाहिँ के हुन्छ भनेर चाहिँ मैले एकचोटि न एकचोटि चाहिँ सोध्छु ढोकाबाट निस्किँदाखेरि तपाईँले अघि भनिरहेको भएको कुरामा पब्लिक स्पेसलाई अब तपाईँले भने जस्तो न्यारो डाउन गरेर अथवा त्यसलाई चाहिँ जेनरलाइज गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ र तपाईँले पर्सनली पनि के गर्दै हुनुहुन्छ हजुर सो पर्सनली चाहिँ या आई हेभ अलवेज बिन एक्टिभ सिन्स द डे फर्स्ट द्याट आई न्यू के अरे आई वाज अ ट्रान्स वुमन भनेर म एक्टिभिजमको फिल्डमा अगाडिदेखि नै म 16 वर्षदेखि लागेको मैले अहिलेसम्म एचआइभी एड्सको लागि पनि काम गरेको छु अनि प्लस चाइल्ड राइट्समा पनि काम गरेको छु सेभ द चिल्ड्रेनसँग र प्लस राइटर राइटमा म अहिले एक्टिभली सिएससीको लागि काम गरिरहेको छु सो मलाई जबसम्म थाहा छ मैले अहिलेसम्म एक्टिभिजम नै गरिरहेको छु किनकि देयर इज नो वे आउट फर क्वेयर पर्सन एज अ इन्डिभिजुअल लाइक मी बिकज म त्यहाँ चुप लगाएर बस्नै सक्दिनँ किनकि जहाँ कि मेरो राइटको सवाल छ मेरो अधिकारको सवाल छ म बोल्नै पर्छ भनेर चाहिँ म बोलेको छु तर कतिले बोल्नु हुँदैन त्यो आफ्नो ठाउँमा ठिक नै छ तर मैले चाहिँ बोलेको छु र आई थिङ्क पहिला एक्टिभिजम गर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि यो हाम्रो अधिकार हो हामीले बोल्नुपर्छ भन्ने जस्तो लाग्थ्यो तर अहिले चाहिँ सबै व्यक्तिहरूले समाजमा भएको सबै व्यक्तिले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि चाहिँ यो एउटा कुनै पर्टिकुलर कम्युनिटीको राइट मात्रै नभइकन चाहिँ यो हाम्रो सबैजनाको चाहिँ एउटा अधिकारको लागि कुरा हो र हामीले पनि आवाज उठाउनुपर्छ होइन त्यो आवाज उठाउँदाखेरि चाहिँ उहाँहरूलाई पनि समावेश गर्नुपर्छ यस्तो कुराहरूमा फर इक्जाम्पल कुनै ठाउँमा महिलाको कार्यक्रम भइरहेछ भने महिलाभित्र पनि भएको विविधता पारलिङ्गी महिला ट्रान्स वुमेनलाई पनि हामीले ल्याउनुपर्छ त्यो एउटा इन्भिटेसनले पनि एक तरिकाको पोजिटिभ चेन्ज ल्याउँछ होइन त्यो प्रोग्राममा सायद 100 जना आउनु भएको छ होला त्यो 100 जनामा 20 जनाले बुझ्नुभयो भने त्यो कति काफी हुन्छ 20 जनाले गएर पछि अर्को 20 जनालाई भन्नुहुन्छ सो त्यस कारण चाहिँ चेन्ज आफूबाटै स्टार्ट हुन्छ तपाईँले आफै स्टार्ट गरेर डेली एक्टिभिटिजमादेखि लिएर सानो प्रोग्राममा चाहिँ हामीलाई इन्भल्भ गराउनु भयो भने त्यो नै पछि गएर चाहिँ एउटा जेनरलाइज वेमा गएर चाहिँ हामी नर्मलाइज हुन्छ जस्तो लाग्छ मलाई हामी ट्रान्स वुमेन र क्वेयर कम्युनिटिज थ्याङ्क यू सो मच फर दिस ब्युटिफुल कोट कि इफ यु वान्ट टु चेन्ज स्टार्ट फ्रम यु होइन त्यति भन्दै म आजको प्रोग्राम एन्ड गर्न चाहन्छु मलाई एउटा गिफ्ट पठाउनु भएको छ राइट नाउ बियोन्ड बेजिङ कमिटीले उहाँहरूलाई त्यो गिफ्ट म एन्जलाई दिँदै आजको प्रोग्राम एन्ड गर्छु थ्याङ्क यू सो मच खोलेर पनि देखाइदिनुहुन्छ स्योर पढेर सुनाइदिनुहुन्छ सो इट्स अ लभली गिफ्ट यहाँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन फर अल भन्ने छ माई बडी माई चोइस विच इज भेरी इम्पोर्टेन्ट अनि प्लस इन्स्योर सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्स These are all really important things, and abortion is a health care.
थ्याङ्क यू एन्जलजी यहाँलाई समयको लागि Thank you so much for Matkaa Central, Peter Z, and I hope you see success in life more. Thank you, AP1 TV. Thank you, everyone, for having me. आजको एन्जलसम्मको बसाइले धेरै कुरा यहाँहरूले जान्नुभयो होला हामी अनि तपाईँभित्रको म खोज्नुभयो भने यो संसार परिवर्तन गर्न सक्नुहुन्छ म पनि एन्जलबाट इन्स्पायर हुन्छु तपाईँ कतिको हुनुभयो हाम्रो यो इन्टरभ्यू हेरेपछि तपाईँहरूले कमेन्टमा लेखिदिनु होला अझै पनि एन्जलको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँ एन्जल लामाको सोसियल मिडिया इन्स्टा फेसबुकमा पनि जान सक्नुहुन्छ भने उहाँको इको ओरियर उहाँले गर्नुभएको कामलाई पनि तपाईँले देख्न सक्नुहुन्छ यति भन्दै म यहाँहरूबाट आजको लागि बिदा हुन चाहन्छु पिटर अर्को बसाइमा फेरि यस्तै साहसी अनि परिवर्तनका सम्भागहरू लिएर आउने बाचा गर्दै बिदा हुन्छु धन्यवाद It's an AP1 presentation.